नमस्कार। प्रदेश सभा सचिवालय संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधिहरू, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेश सभाको बैठकको प्रसङ्ग, विषयगत समितिका गतिविधिहरू, प्रदेश सभा सचिवालयमा हालै सञ्चालनमा ल्याइएको पुस्तकालयको चर्चा र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभा बैठकको प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको आगामी बैठक असार 27 गते आइतबारका लागि बोलाइएको छ। यसअघि असार 9 गतेका लागि बोलाइएको प्रदेश सभाको बैठक विपक्षी गठबन्धनको विरोधका कारण बस्दै नबसी सूचना टाँस गरी स्थगित भएको थियो। प्रदेश सभामा विपक्षी गठबन्धनका प्रदेश सभा सदस्यहरूले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै बहिष्कार गरेपछि बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। यसका साथै विपक्षी गठबन्धनले सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा पनि टिप्पणी गर्दै असहमति जनाउँदै आएका छन्। यसअघि पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल समूह, जसपा उपेन्द्र यादव समूह लगायतको विपक्षी गठबन्धनले बजेटका विषयमा छलफलमा भाग नलिने भन्दै बैठक बहिष्कारको घोषणा गरेपछि बैठक पटक पटक स्थगित हुँदै आएको छ। प्रदेश सभामा विपक्षी गठबन्धनको बहुमत भएको दाबी गरिरहेका दलहरूले प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउने भन्ने बारेमा भने सांकेतिक विरोध मात्र गरेका थिए। विपक्षीहरूले प्रदेश सरकारले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने, नीति तथा कार्यक्रम र बजेटमा संशोधन गर्नुपर्ने लगायतका मागहरू राख्दै आएका छन्। सत्तापक्षका सदस्यहरूले भने संवैधानिक व्यवस्था अनुसार लुम्बिनी प्रदेश सरकार बहुमतको समर्थनमा बनेकाले वैधानिकतामाथि प्रश्न उठाउन नमिल्ने बताउँदै आएको छ। विपक्षी गठबन्धनले गर्दै आएको सरकारको बजेट र नीति तथा कार्यक्रममाथिको विरोध केवल विरोधका लागि मात्र भएको टिप्पणी सत्तापक्षको छ। लुम्बिनी प्रदेश सभा सचिवालयमा विशेष प्रकारको अभिलेखालय बनाउने उद्देश्यका साथ पुस्तकालय स्थापना गरिएको छ। पुस्तकालयमा विभिन्न 10 विधाका 3000 भन्दा बढी पुस्तकहरूका साथै पत्र पत्रिका र 10 स्थान कम्प्युटर सहितको लाइब्रेरी पनि सञ्चालनमा ल्याइएको छ। संसदको पुस्तकालय सांसद र कर्मचारीलाई मात्र नभई अध्ययन अनुसन्धान गर्न चाहने सम्पूर्ण नागरिकका लागि खुला रहेको सांसद सचिवालयले जनाएको छ। देश र जनताका लागि कानुन निर्माण गर्ने, कानुन कार्यान्वयन, अनुगमन र नियमन समेत गर्ने अधिकार सम्पन्न संसदमा पुस्तकालयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। संसदका सदस्य तथा कर्मचारीहरूलाई कानुन निर्माणका क्रममा आवश्यक जानकारी लिन, अध्ययन, अनुसन्धान र अभिलेख सङ्ग्रहका लागि पुस्तकालयको आवश्यकता पर्ने सम्बन्धित क्षेत्रका विज्ञहरू बताउँछन्। लोकतान्त्रिक व्यवस्थामा संसद कानुन निर्माण गर्ने मुख्य थलो हो। कानुन निर्माण गर्दा कानुन निर्माताहरूलाई आवश्यक पर्ने विभिन्न सन्दर्भ सामग्रीहरूको अध्ययन, व्यावहारिक रूपमा अनुसन्धान, पर्याप्त छलफल र आवश्यक परामर्श लगायतको आवश्यकता हुन्छ। यसैबीच संसदमा पुस्तकालयको आवश्यकता र महत्त्वलाई ध्यानमा राखेर लुम्बिनी प्रदेश सभा सचिवालयमा विशेष प्रकारको अभिलेखालय बनाउने उद्देश्यका साथ पुस्तकालयको स्थापना गरिएको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। एउटा संसदलाई आवश्यक पर्ने 5वटा महत्त्वपूर्ण त्यसका भागहरू हुन्छन्। ती भागहरूमध्ये पुस्तकालय एउटा हो। पुस्तकालय बाहेक उदाहरणका लागि सभाभवन, सचिवालय, विषयगत समितिहरू र संसदीय दलका कार्यालयहरू पनि आवश्यक पर्छन्। यी 4वटा सँगसँगै पुस्तकालय पनि एउटा महत्त्वपूर्ण भाग हो र यो महत्त्वपूर्ण भाग भएको हुनाले लुम्बिनी प्रदेश सभामा पनि पुस्तकालयको व्यवस्था गर्नुपर्छ भन्ने अवधारणाका साथ हामीले पुस्तकालयको व्यवस्था गरेका छौँ र पुस्तकालय हरेक संसदमा व्यवस्थित हुने र अब हामीले सुनेका पनि छौँ संसारको सबैभन्दा ठुलो पुस्तकालय भनेको लाइब्रेरी अफ कङ्ग्रेस हो र यो लाइब्रेरी अफ कङ्ग्रेस भनेको
अमेरिकी संसदको पुस्तकालय हो। यसबाट पनि के प्रश्न हुन्छ भने संसदमा पुस्तकालयको एउटा महत्त्वपूर्ण स्थान हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ। र यसको किन आवश्यकता पर्छ भने संसदमा नीति निर्माण गर्नेदेखि लिएर कानुन निर्माण गर्ने कामहरू भएका हुन्छन् र त्यो निर्माण गर्दाखेरि व्यापक रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने, विज्ञहरूसँग सरकारवालाहरूसँग छलफल गर्नुपर्ने र त्यसका लागि प्रशस्त सन्दर्भ सामग्रीहरू जुटाउनु पर्ने पनि हुन्छ र त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने स्थान पनि आवश्यक पर्छ। त्यो भनेको पुस्तकालय नै हुन्छ। यसबाहेक संसदबाटै उत्पादन भएका प्रकाशनहरू, संसदका प्रतिवेदनहरू र संसदमा मान्यज्यूहरूले बोलेका विषयवस्तुहरूलाई हामीले सम्पूर्ण विवरण उद्धार गरेका हुन्छौँ। संसदका चाहिँ कार्यसूचीहरू, संसदका चाहिँ सूचना पत्रहरू प्रकाशित भइरहेका हुन्छन्, विधेयकहरू प्रकाशित भइरहेका हुन्छन्। ती सबै कुराहरूलाई सङ्ग्रह गर्ने ठाउँ पनि पुस्तकालय नै हुन्छ र यो पुस्तकालय चाहिँ जनतासँग पनि जोडिनुपर्छ र यो पुस्तकालयमा सम्बन्धित संसदबाट उत्पादन भएका प्रकाशनहरू र सूचनाहरू एउटा अभिलेखालयका रूपमा राख्नुपर्ने आवश्यकता हुन्छ र त्यो अभिलेखालयलाई जनताले पनि र सरकारवालाहरूले, विज्ञहरूले पनि हेर्नुपर्ने हुन्छ, जानकारी लिनुपर्ने हुन्छ र त्यसको सजिलोका लागि पनि संसदलाई पुस्तकालयको आवश्यकता पर्छ। संसदका गतिविधिहरूको अभिलेख राख्न, सांसदहरूलाई अध्ययनको अवसर मिलाउन र ऐन कानुन निर्माणका विधि र प्रक्रियाका बारेमा सम्पूर्ण जानकारीका लागि अन्तर्राष्ट्रिय मापदण्डको समेत अनुसरण गर्दै पुस्तकालय स्थापना गरिएको सचिव पोन मगरले बताउनुभयो। अन्तर्राष्ट्रिय मान्यता अनुसार संसदका 5वटा मुख्य आधारभूत वस्तुहरूमध्ये पुस्तकालय पनि एक रहेको उल्लेख गर्दै सचिव पोनले पुस्तकालयमा विभिन्न 10 विधाका 3000 भन्दा बढी आवश्यक पुस्तकहरूका साथै पत्र पत्रिका र 10 स्थान कम्प्युटर सहितको ई-लाइब्रेरी पनि सञ्चालन गरिएको उहाँले बताउनुभयो। अब हाम्रो पुस्तकालय व्यवस्था गर्नका लागि बुटोल महिला जेसिसको भवनको तल्लो तलामा भएको हललाई र त्यसलाई नै पार्टिसन गरेर एउटा कोठा निकालिसकेपछि, एउटा कोठा र एउटा हल निकालिसकेपछि त्यसैलाई नै व्यवस्थित गर्ने भनेर हामीले पुस्तकालयको व्यवस्था गरेका छौँ। र अब त्यहाँ पुस्तकालय व्यवस्थापन गर्नका लागि हामीलाई सबभन्दा सुरुमा नेपाल कानुन समाजले केही पुस्तकहरू प्रदान गरेको थियो र त्यसपछि हामीले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अन्तर्गत संसद सहयोग परियोजनाबाट हामीले पुस्तकहरू प्राप्त गऱ्यौँ। त्यसबाहेक संसद सहयोग परियोजनाबाट हामीले ई-लाइब्रेरीको लागि आवश्यक पर्ने स्रोत साधनहरू, कम्प्युटरहरू हामीले त्यहाँ सहयोग प्राप्त गरेका छौँ र अहिले हाम्रो पुस्तकालयमा लगभग सबै विधाका पुस्तकहरू हाम्रो त्यहाँको क्षमताले भ्याउनेसम्मको, राख्न सकिने ठाउँहरूले भ्याउनेसम्मको हामीले पुस्तकको व्यवस्था गरेका छौँ र सबै मान्यज्यूहरूलाई र कर्मचारी साथीहरूलाई त्यहाँ अध्ययन गर्ने, किताबको चाहिँ अध्ययन अनुसन्धान गर्ने त्यहाँ व्यवस्था र छलफलकै पनि अन्तर्क्रिया गर्ने समेतको व्यवस्था सहितको एउटा पुस्तकालय हामीले व्यवस्था गरेका छौँ। अब यसबाहेक हामीले ई-लाइब्रेरी भनेर 10वटा जति कम्प्युटरमा हामीले PDF बुकहरू, पुस्तकहरू अध्ययन गर्ने र त्यो पनि इन्टरनेटमा पनि अध्ययन गर्न सकिने गरी व्यवस्था गरेका छौँ र त्यो ई-लाइब्रेरीमा हामीले केशर पुस्तकालय लगायतका अन्य विभिन्न पुस्तकालयहरूसँग नेटवर्किङ गरेर ती पुस्तकालयहरूमा भएका यी पुस्तकहरू पनि अध्ययन गर्ने व्यवस्था गरेका छौँ। यसका साथै यसै वर्षदेखि हामीले पुस्तकालयहरूको विवरण राख्ने र पुस्तकहरू वितरण गर्ने एउटा चाहिँ सफ्टवेयर पनि हामीले त्यहाँ जोडान गरिसकेका छौँ। यसरी सकेसम्म हामीले पुस्तकालयलाई एउटा अनुसन्धान केन्द्रको रूपमा
विकास गर्ने सोचका साथ त्यसको व्यवस्था गरेका छौँ र हामीले त्यो पुस्तकालयमा सबै विषयगत समितिहरूसँग वर्षभरिमा कम्तीमा 2वटा विज्ञहरूसँग छलफल गर्ने भन्ने प्लान पनि बनाएका छौँ। पुस्तकालयमा बसेर आवश्यक अध्ययन गर्ने, आफूलाई आवश्यक पर्ने पुस्तकहरू घरमै लगेर अध्ययन गर्न पाइने, यी लाइब्रेरीबाट आफूलाई आवश्यक पुस्तक लगायतका सन्दर्भ सामग्रीहरू पेन ड्राइभमा समेत कपी गरेर लैजान सकिने व्यवस्था मिलाइएको संसद सचिवालयका कर्मचारी दिवाकर पन्थीले बताउनुभयो। आफूलाई आवश्यक पर्ने कानुनका कुराहरूदेखि लिएर कुनै अभाव भएका विषयवस्तु यहाँ 10 प्रकारका विधाहरूमा राखिएका पुस्तकहरू छन्। छापा पुस्तकहरू करिब 3000 छापा पुस्तकहरू रहेका छन् यहाँ र सचिवालयले प्रकाशन गरे बाहेकका पुस्तकहरूको सङ्ख्या हो त्यो। सचिवालयले प्रकाशन गरेका पुस्तकहरूको सङ्ख्या यहाँ जोडिएको छैन र सफ्टवेयरमा पनि राखिएको छैन। यहाँ सफ्टवेयरबाट सञ्चालित छ। यो DDC कोडमा आधारित पुस्तकालय हो। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो श्रीमान सचिवज्यूले कल्पना गर्नुभएको यो मापदण्ड हो। त्यसै अनुसार हामीले अहिले सफ्टवेयरको माध्यमबाट किताबहरू लिने कुन किताब कहाँ होल्ड भइराखेको छ, कति समय कसले लानुभएको छ भन्ने तथ्याङ्क राख्ने गरेका छौँ र त्यसका अलावा इलेक्ट्रोनिक लाइब्रेरी पनि छ। यहाँ 10 जनाले एकैचोटि उपयोग गर्न सक्ने गरी 10वटा कम्प्युटरहरूको व्यवस्था गरेर त्यहाँबाट पनि हामीले यहाँ भएका किताबहरूको PDF फाइल भनौँ न, त्यो छापा किताबहरूलाई त्यसलाई चाहिँ रूपान्तर गरिएका लिखतहरू फेरि उता पनि हेर्न सक्छौँ। समाचार, पत्र पत्रिका, इन्टरनेटको माध्यमबाट आफूलाई चाहिएको, रोजेको, खोजेको सामानहरू, पाठ्य सामग्रीहरू भनौँ पेनड्राइभमा हालेर लाने व्यवस्था छ। यहाँ आएर पढ्ने व्यवस्था छ। छापा किताबहरू पनि लाने व्यवस्था छ। एक पटकमा कम्तीमा हामीले अहिले 3वटा किताब दिने गरेका छौँ। किताबको सङ्ख्याको आधार र मान्यज्यूहरूको चापको आधार हेरेर चाहिँ त्यसरी हामीले दिइरहेका छौँ। यहाँ राजनीतिशास्त्र, समाजशास्त्र, संविधान, कानुन, उपन्यास लगायत विभिन्न 10 विधाका पुस्तक तथा सन्दर्भ सामग्रीहरूको उपलब्धता रहेको बताउँदै पन्थीले सभामुख, उपसभामुख, प्रदेश सभा सदस्यहरूका साथै सचिवालयका कर्मचारीले समेत नियमित रूपमा उपस्थित भएर अध्ययन गर्ने गरेको जानकारी गराउनुभयो। पुस्तकालयमा पछिल्लो समय आकर्षण बढ्दै गएको पनि उहाँले बताउनुभयो। माननीय ज्यूहरू, प्रदेश सभाका पदाधिकारी ज्यूहरू, विशेष गरेर माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, दलका सचेतक ज्यूहरू, सामाजिक समिति लगायत 7वटै समितिका सभापतिज्यूहरू र मान्य सदस्यज्यूहरूले आफ्नो विषयवस्तुसँग कुनै ज्ञानको आवश्यकता भयो भने तत्काल आएर लिएर जानुहुन्छ। उहाँहरूले आफ्नो उपयोगी सन्दर्भ सामग्रीहरू खोजेर लगेर आफ्नो काम गरिरहनु भएको छ र यसले उहाँहरूलाई कानुन निर्माण लगायत आफ्नो ज्ञानको बौद्धिक क्षमताको वृद्धिका लागि पनि सहयोग गरेको छ भन्ने लाग्छ हामीलाई। लुम्बिनी संसदको पुस्तकालय सांसद र कर्मचारीलाई मात्र नभई अध्ययन अनुसन्धान गर्न चाहने सम्पूर्ण नागरिकका लागि खुला रहेको संसद सचिवालयले जनाएको छ। पुस्तकालयका लागि आवश्यक सामग्रीहरू सङ्कलन गर्दै थप्दै जाने र समयअनुसारको पूर्ण रूपले व्यवस्थित र कानुन निर्माताहरूका लागि सुविधा सम्पन्न पुस्तकालय बनाउने लक्ष्य रहेको सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाका विषयगत समितिहरू हाल अनुगमनका क्रममा विभिन्न जिल्लाहरूमा व्यस्त छन्। खास गरी भौतिक पूर्वाधार विकास समिति र सामाजिक विकास समितिका पदाधिकारी तथा सदस्यहरू 8वटा टोली बनाई प्रदेशका 12वटै जिल्लामा सञ्चालित योजनाहरूको अनुगमन गरिरहेका छन्। लुम्बिनी प्रदेश सभाका विषयगत समितिहरू हाल अनुगमनका क्रममा विभिन्न जिल्लामा व्यस्त छन्। खास गरी भौतिक पूर्वाधार विकास समिति र सामाजिक विकास समितिका पदाधिकारी तथा सदस्यहरू 8वटा टोली बनाई प्रदेशका 12वटै जिल्लामा अनुगमनका क्रममा रहेका छन्। भौतिक पूर्वाधार विकास समितिको 4वटा टोलीले विषयगत र क्षेत्रगत हिसाबले विभिन्न 3-3वटा जिल्लाका भौगोलिक क्लस्टर बनाई अनुगमनमा खटिएको प्रदेश सभा सचिवालयले जनाएको छ। यसैगरी सामाजिक विकास समितिले पनि 4वटा टोली बनाई विभिन्न जिल्लामा अनुगमन जारी राखेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसैबीच दाङ, रोल्पा र रुकुमको अनुगमन गरी सामाजिक विकास समितिको एउटा टोली बुटवल फर्केको छ।
प्रदेश सभा सदस्य अर्जुन कुमार केसीको नेतृत्वमा अनुगमनमा खटिएको टोलीले त्यहाँका कोभिड अस्पताल, आइसोलेसन केन्द्र, जिल्ला अस्पताल, आयुर्वेद अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्थाहरूको अनुगमन गरिएको बताइएको छ। अनुगमनका क्रममा कोभिड प्रभावित बिरामीहरूको उपचार पद्धति, स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार, आवश्यकता, समस्या र समाधानका उपायहरूका बारेमा अन्तर्क्रिया समेत गरिएको अनुगमन टोलीका सदस्य दिवाकर पन्थीले बताउनुभयो। हामी रुकुम पूर्वको लागि भनेर 12 गते यहाँबाट निस्किएपछि अविरल वर्षाको कारणले गर्दा हामी कपुरकोटको पहिरोमा 2 दिनसम्म दुःख पायौँ। त्यसपछि हामी रुकुम पूर्व पुग्न सफल भयौँ। त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्था अब कोभिड सम्बन्धी दोस्रो लहरले प्रभाव पारेको अवस्था सामान्य रहेछ। त्यहाँको भवन पुरानो इलाका स्वास्थ्य चौकीबाट सञ्चालन गरिएको पहिलेको 25 बेडबाट अहिले 50 बेडमा स्तर उन्नति गरिएको, टेन्ट सेट लगाएर यताउता त्यहाँ चलाइराखेको अवस्थामा पाइयो र हाल त्यो नयाँ भवनको लागि ठेक्कापट्टा सम्झौता भएको छ र यो पुरानो संरचना भत्काइएपछि हामी कहाँ बस्ने होला, यसको लागि चाहिँ सरकारले प्रिफ्याब प्यानलबाट 12 देखि 14 कोठाको कम्तीमा तत्कालै भवन निर्माण गरिदिएदेखि हामी चाहिँ यो सेवा सुचारू गर्न सक्थ्यौँ। अन्यथा हामीले यो भवन भत्काउन दिएका छैनौँ। ठेकदार आइरहेको छ, हामीसँग चाहिँ 2 चोटि आइसक्यो, यो हामीले उतातिर पहल गर्दैछौँ, नआत्तिनुस् भनेर रोकेका छौँ भन्ने अवस्था देखियो। अनुगमनका क्रममा त्यहाँका विभिन्न स्वास्थ्य संस्थाहरूको भवन अभाव, औषधि तथा स्वास्थ्य सामग्रीहरूको अभाव, दक्ष कर्मचारी लगायत पर्याप्त जनशक्तिको अभाव, जेनेरेटर र शवगृहको अभाव लगायतका समस्याका बारेमा पनि जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। ती समस्या समाधानका लागि प्रदेश सरकार, सम्बन्धित मन्त्रालय र सरकारवाला निकायको ध्यानाकर्षण गराइने र त्यसका लागि प्रतिवेदन तयार गर्ने काम भइरहेको अनुगमन टोलीका सदस्य पन्थीले बताउनुभयो। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामीले कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तवसँग कुराकानी गरेका छौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले प्रदेशसभा सदस्य श्रीवास्तवलाई तपाईँको निर्वाचन क्षेत्रमा रहेका जनताका सवालहरूलाई सम्बोधन गर्न कस्ता प्रयत्नहरू गर्नुभयो भनेर सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। माबाट हुने सक्दो विकासमा म सक्दो प्रयास गर्छु, तर कुनै हामीले बाचा गरेर यो दिन्छु त्यो दिन्छु भनेर हामी त्यो खालको ठाउँ किटेर हामीले कुनै बाचा र प्रतिबद्धता व्यक्त गरेका थिएनौँ। तर त्यहाँका जनताले मलाई आफ्नो अमूल्य मत दिएर विजयी बनायो। तत्पश्चात मेरो नैतिक कर्तव्य पनि बन्यो कि यो क्षेत्रलाई हामीले अलिकति यहाँको जनताको जीवन स्तर कसरी उकास्न सकिन्छ त्यसमा म लागि परेको छु। त्यति बेला जाँदाखेरि घोषणापत्र त लिएर जानुभएको थियो नि जनता समक्ष। घोषणापत्रमा उल्लेख भएका कुराहरू कतिको कुरा भने? अब एउटा कुरामा तपाईले स्पष्ट शब्दमा भनिदिउँ कि चुनाव हामी कस्तो परिस्थितिमा चुनाव लड्यौँ। वास्तवमा नेकपा एमाले पार्टीको चुनाव चिन्ह लिएर म समेत सङ्घीय सांसदहरू पनि लड्नुभयो। जस्तै हाम्रो माननीय ब्रिजेश कुमार गुप्ता, माननीय हृदय त्रिपाठी सङ्घमा उहाँहरू विजयी हुनुभयो। त्यस्तै म कपिलवस्तुबाट विजयी भएँ। त्यस्तै परासीका हाम्रा एकजना सहकर्मी साथी अजय शाहीजी विजयी हुनुभयो प्रदेशमा। अब घोषणापत्र निश्चित रूपमा थियो एमालेको, तर एमालेको नभनौँ संयुक्त घोषणापत्र थियो। त्यति बेला त एउटा वाम गठबन्धन थियो। तर वास्तवमा मैले आफ्नो क्षेत्रमा खास गरेर त्यो सबै कुरा अब घोषणापत्र दियौँ सबैलाई पढ्नलाई, तर
कि म यो गरिदिन्छु त्यो गरिदिन्छु, म पहिल्यै भनिसकेको छु कि त्यो भनेर हामीले भोट मागेको थिएनौँ। हामी इमान्दारीपूर्वक एउटा सच्चा जनप्रतिनिधिको रूपमा तपाईँहरू विजयी गराउनुभयो भने त्यो रूपमा हामी अगाडि बढ्छौँ भनेर जनतासँग हामीले भोट माग्यौँ। जनताले हाम्रो विश्वास गर्यो, तर जनताले जुन विश्वास गरेछ त्यसमा हामी पनि अहिलेसम्म खरोनी उत्रिराखेका छौँ। मलाई आशा विश्वास छ कि हामी खरोनी उत्रन्छौँ, किनकि हामी जनप्रतिनिधि भएपछि त्यो जनताको लागि गर्नै पर्छ। ठोस रूपमा भन्दाखेरि यहाँले यो 3 वर्षमा मैले यो गरेँ भन्ने कुरा केही ठ्याक्कै भन्न सक्नुहुन्छ? एकदम एकदम एकदम। एउटा तपाईँको शिक्षा क्षेत्रमा पनि हामीले गरेछौँ। तपाईँको कपिलवस्तु बहुमुखी क्याम्पस छ, त्यहाँ पनि हामी भौतिक पूर्वाधारको कुराहरू संरचना बनाइराखेका छौँ। अर्को कुरा विभिन्न मावि स्कुलहरूमा पनि हामी गरिराखेका छौँ भौतिक पूर्वाधारहरू। निमावि र प्रावि समेतमा प्रदेश सरकारको मैले पहल गरेर प्रदेश सरकारले सपोर्ट गर्यो, त्यो पनि काम भइराखेको छ। यो तपाईँको शिक्षा क्षेत्र भयो। मदरसा क्षेत्रमा पनि प्रदेश सरकारलाई हामीले घचघचाएर मदरसा क्षेत्रमा पनि प्रदेश सरकारले त्यहाँ तपाईँको सहयोग गरि नै राखेको छ। त्यस्तै तपाईँको सिँचाइ क्षेत्रमा पनि अब त्यस्तै त हाम्रो क्षेत्रमा बाढगङ्गा सिँचाइ प्रणालीको एउटा सिस्टमै छ। जस्तै दाङमा प्रगन्ना छ, त्यस्तै हाम्रो यहाँ बाढगङ्गा सिँचाइ प्रणाली संयुक्त व्यवस्थापनको रूपमा त्यहाँ छ। तैपनि सबै ठाउँमा सिँचाइ पुगिराखेको छैन। कुनै कुनै ठाउँमा हामीले टेन्डर पनि गराइसकेका छौँ सिँचाइको क्षेत्रमा। कुनै ठाउँमा यो आउने बजेटमा अब यो जुन बजेट प्रस्तुत भएछ यो बजेटमा पनि हामी समावेश गरेका छौँ। त्यस्तै ट्युबवेल पनि तपाईँको एउटा दुईटा अहिले त्यो पूर्णतातिर लागिराखेको छ। अहिले पूर्णता पाए छैन, तर मलाई लाग्छ निकट भविष्यमै त्यो सफल हुन्छ ट्युबवेल पनि। अब त्यस्तै तपाईँको पुलको क्षेत्रमा मेरो क्षेत्रमा 3वटा तपाईँको एउटा तपाईँको कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 मा तपाईँको सग्रावा भन्ने रन्जकियामा तपाईँको 5 करोडभन्दा बढीको टेन्डर भएको थियो पक्की पुल। त्यसपछि गत सालमा तपाईँको एउटा जमुवार खोलामा सेमरी गाउँदेखि कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 सेमरी गाउँदेखि पूरब अनि धमौली गाउँदेखि पश्चिम बीचमा जमुवार नालामा एउटा 9 करोडभन्दा बढीको टेन्डर भइसकेको छ। त्यसको पनि आधारशिलाहरू खडा भइसकेका छन्। यी जुन मैले भने यी बहुवर्षीय टेन्डरहरू हुन्। एउटा तपाईँको यशोधरा गाउँपालिकाको लोहरौली गाउँभन्दा पूरब, तपाईँको यशोधरा गाउँपालिकाकै भैँसैया गाउँभन्दा पश्चिम बीचमा त्यो पनि मसैया नालामा एउटा खोला छ। त्यहाँ काठको पुल थियो, त्यहाँ आवत जावत गर्न धेरै कठिनाइ भइरहेको थियो। त्यो पनि टेन्डर भइसकेको छ तपाईँको। त्यस्तै तपाईँका बाटाघाटाहरूमा हामीले धेरै गरिराखेका छौँ। अब तत्पश्चात तपाईँको कृषि क्षेत्रमा पनि हामीले प्रयास गरेर 2-2वटा स्मार्ट कृषि गाउँ मेरै निर्वाचन क्षेत्रमा छ। एउटा तपाईँको यशोधरा गाउँपालिकाको वार्ड नम्बर 7 सुल्तानमापुर भन्ने गाउँमा छ। अर्को तपाईँको कपिलवस्तु नगरपालिका वार्ड नम्बर 12 भन्ने सौराहा गाउँमा छ। यस्ता कामहरू हामीले शिक्षा होस्, सिँचाइ होस्, खानेपानी होस्, तपाईँको यता तपाईँको स्वास्थ्य क्षेत्रमा यो तपाईँको कपिलवस्तु जिल्ला अस्पताललाई 50 शैय्याको बनाउनलाई धेरै पहल गरियो। त्यो पहलमा प्रदेश सरकारले पनि सुनेर
गतै साल हाम्रो यो 50 शय्याको बेड पनि स्थापना भइसकेछ। यस्तै यस्तै यावत विभिन्न कुराहरूमा हामी प्रयासरत नै छौँ। हामीबाट के हुन सक्छ त्यो जनताको, हाम्रो क्षेत्रको जनताको लागि त्यसमा हामी पछि पर्नेवाला छैनौँ। त्यो जनताको र त्यो क्षेत्रको, म खास गरेर अब क्षेत्रको होइन, अहिले त मेरो दायित्व हो प्रदेशको। प्रदेशमा पनि अब मेरो लागि 12 जिल्ला एकदम सामान्य छ। जस्तै मेरो निर्वाचन क्षेत्र छ, कपिलवस्तु छ, त्यस्तै मेरो लागि 12वटै जिल्ला हो। अब 12वटा जिल्लाहरूमा के गर्न सकिन्छ, यो हामी सबैको सहयोग, समन्वय, सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। कपिलवस्तु जिल्ला पर्यटकीय क्षेत्रमा एउटा अग्रणी त्यसको भूमिका छ। अब त्यसलाई तर सरकारहरूबाट, विगतका सरकारहरूबाट त्यो पछि परेछ। त्यसमा हामीले पनि प्रदेश सरकारको तर्फबाट केही सोच बनाउनु पर्यो। मुख्यमन्त्रीज्यूले हाम्रा कुराहरू सुनेर उहाँ आफै त्यहाँ जानुभयो, अध्ययन गर्नुभयो, अनुगमन गर्नुभयो, अवलोकन गर्नुभयो। त्यो उहाँको पनि वास्तवमा त्यसमा उहाँको ध्यान केन्द्रित हो। त्यहाँ जस्तै तपाईँको हाम्रो गोटियावामा तपाईँको सबभन्दा पहिला बुद्ध कर्कुछन्द बुद्ध हुन्, उनका प्रतिमा सहित बगैँचाको एउटा पर्यटकीय दृष्टिकोणले त्यहाँ उनको जहाँ दरबार छ त्योभन्दा 400-500 मिटर पर अलिकति त्यहाँ एउटा त्यो बनाइराखेका छौँ पर्यटकीय क्षेत्रमा। अर्को तपाईँको यहाँ के अरे कनकमुनि बुद्ध, निगालीकोट, अरोडाकोट दरबार, त्यहाँ पनि हामी एउटा कनकमुनि बुद्धको प्रतिमा र बगैँचा समेत हामी यो गरिराखेका छौँ। रोजगारी सिर्जनाका कार्यक्रमहरू केही भए यो अवधिमा? रोजगारी सृजनाका कार्यक्रमहरू पनि जस्तै अब श्रम रोजगार भनेर हामी भर्खर मन्त्री भइसकेपछि अब त्यो रोजगारीको लगभग अलिकति हाम्रै सामाजिक विकास मन्त्रालय अन्तर्गतको कुरा पनि उठाउनु भयो। त्यसमा हामीले यो श्रम रोजगारको एउटा भर्खर अस्ति हामीले मिटिङ पनि गरिसकेका छौँ। त्यसका लागि हामीले बजेट पनि छुट्याएका छौँ, किनकि हाम्रा युवाहरू धेरै एकदम विदेशी कर्ममा छन्। केही जुन यहाँ छन् उहाँहरूलाई हामीले सिपमूलक रोजगार सृजना गर्ने जस्तो त्यस्ता तालिमहरू मार्फत अब उहाँहरूलाई गरौँ। अन्य कुराहरू पनि छ। उहाँहरूले म तपाईँको टेलिभिजन मार्फतमा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो कृषि मन्त्रालय मार्फत सहकारीहरूको कुरा छ, सहकारी खेतीको कुरा छ, सहकारी ब्याङ्कको कुरा छ, त्यहाँबाट पनि युवाहरूलाई रोजगारी दिन सक्ने छ। म सबै आम प्रदेशका युवाहरूलाई म आह्वान गर्न चाहन्छु कि त्योतिर पनि उहाँहरूले तत्परता देखाउनुपर्छ। अब यसका एउटा लिस्टिङ पनि हुनुपर्छ कि हामी त्योतिर पनि अब हाम्रो ध्यान आकर्षण भएछ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। कोरोना संक्रमणको जोखिम कायमै भएकाले अनावश्यक भिडभाड नगरौँ, स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाइका साथ पालना गरौँ, संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।